नमस्कार साथीहरू, तपाईहरुलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको म यस भिडियोमा तपाईहरुलाई क्लब हाउस एप्लिकेसन आफ्नो मोबाइलमा कसरी चलाउन सकिन्छ त्यसको बारेमा कुरा गर्नेछु र क्लब हाउस एपमा कसरी रजिस्टर गर्न सकिन्छ अनि त्यसपछि कसरी रुम बनाएर चाहिँ चलाउन सकिन्छ र साथीहरुलाई यसमा कसरी इन्भाइट गर्न सकिन्छ त्यसको बारेमा कुरा गर्नेछु र त्यस्तै तपाईहरुलाई चाहिँ म यसबाट चाहिँ इन्भिटेसन लिंक पनि दिनेछु र तपाईहरुले त्यसबाट रजिस्टर गर्नुभयो भने तपाईहरुले लिंक पनि पाउनुहुनेछ। भिडियो एकदमै धेरै जानकारीमूलक भएको कारण कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर पूर्ण जानकारी लिनुहोला र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनु होला र त्यस्तै यस भिडियोलाई एउटा सानो लाइक अनि शेयर गर्न नबिर्सनु होला। ल आउनुहोस् सुरु गरौँ। सुरुमा चाहिँ क्लब हाउस एप्लिकेसन के हो त्यसको बारेमा चाहिँ कुरा गरौँ। क्लब हाउस एप्लिकेसन चाहिँ एउटा अडियो एप्लिकेसन रहेको छ र जसमा चाहिँ तपाईहरुले आफ्नो साथीहरु बनाएर अथवा ग्रुप अथवा रुम बनाएर चाहिँ तपाईहरुले त्यहाँ चाहिँ ग्रुप डिस्कसन गर्न सक्नुहुन्छ। अडियो फर्मेटमा चाहिँ तपाईहरुको अडियो क्वालिटी चाहिँ एकदम धेरै राम्रो हुन्छ र अहिलेको टाइममा चाहिँ क्लब हाउस एप्लिकेसन चाहिँ एकदम धेरै पपुलर भएको छ र मान्छेहरुले यसलाई चाहिँ एकदम धेरै मन पराइरहेका छन् र यसमा चाहिँ साइन अप गर्नको लागि चाहिँ के गर्नुपर्ने हुन्छ, यो एप चलाउनको लागि चाहिँ तपाईहरुले साइन अप गर्नुपर्ने हुन्छ र यसमा चाहिँ साइन अप गर्नको लागि चाहिँ यसको लागि चाहिँ दुईवटा चीज चाहिन्छ। फर्स्टमा चाहिँ तपाईहरुले एउटा इन्भिटेसन चाहिन्छ अनि त्यसपछि तपाईहरुले एउटा चाहिँ फोन नम्बर चाहिने हुन्छ र तपाईहरुको यति भइसकेपछि साइन अप अथवा रजिस्टर चाहिँ हुन सक्नुहुन्छ र तपाईहरुले चाहिँ त्यसमा आफ्नो अकाउन्ट बनाएर तपाईहरुले क्लब हाउस एप्लिकेसन चाहिँ चलाउन सक्नुहुन्छ र यसको बारेमा चाहिँ म तपाईहरुले आफ्नो मोबाइल स्क्रिनमा गएर चाहिँ देखाइदिन चाहन्छु। क्लब हाउस एप चलाउनको लागि चाहिँ म तपाईहरुलाई चाहिँ आफ्नो मोबाइलबाट चाहिँ सिकाइदिन गइरहेको छु र म चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आएको छु र मोबाइल स्क्रिनमा आइसकेपछि तपाईले चाहिँ प्ले स्टोरमा गएर क्लब हाउस एप चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र मैले चाहिँ यहाँ चाहिँ लेख्छु, म क्लब हाउस भनेर चाहिँ लेख्छु र क्लब हाउस भनेर सर्च गरिसकेपछि यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ क्लब हाउस ड्रप इन अडियो भन्ने चाहिँ एप चाहिँ देख्नुहुन्छ र यो चाहिँ तपाईहरुले एन्ड्रोइड अनि आइओएस दुवैमा चाहिँ पाउनुहुन्छ र मैले चाहिँ इन्स्टलमा क्लिक गर्दै र यो एप चाहिँ इन्स्टल हुन दिनुहोस् एकछिन। यो एप चाहिँ इन्स्टल हुँदैछ। मेरो चाहिँ यो क्लब हाउस एप चाहिँ इन्स्टल भइसकेको छ र क्लब हाउस एपमा चाहिँ इन्स्टल गरिसकेपछि तपाईहरु चाहिँ लगइन हुनको लागि चाहिँ यसमा चाहिँ तपाईहरुलाई इन्भिटेसन चाहिँ चाहिन्छ र इन्भिटेसन बिना चाहिँ यो एप चाहिँ लगइन हुँदैन र म तपाईहरुले चाहिँ यसको इन्भिटेसनको लागि चाहिँ ग्रुप बनाएर तपाईहरुलाई चाहिँ तलपट्टि लिंक राखिदिन्छु। तपाईहरुले त्यसमा क्लिक गरेर पनि तपाई चाहिँ इन्भाइट भएर यसमा चाहिँ लगइन हुन सक्नुहुन्छ र क्लब हाउस एपमा चाहिँ लगइन हुनको लागि चाहिँ तपाईहरुले चाहिँ फोन नम्बर चाहिन्छ र फोन नम्बर अनि एउटा इन्भिटेसन भयो भने तपाईहरुले चाहिँ सजिलैसँग क्लब हाउस एपमा चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ र यो रजिस्टर गर्नको लागि चाहिँ म चाहिँ यहाँ आफ्नो मोबाइल एप चाहिँ खुले र इन्स्टल भइसकेपछि एप खोलिसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ तपाईले चाहिँ देख्न सक्नुहुन्छ गेट योर युजर नेम भनेर रहेको छ र त्यसको तलपट्टि साइन इन भनेर रहेको छ र यसमा दुवैपट्टिमा क्लिक गर्दाखेरि पनि सेम नै रहेको छ र म यहाँ चाहिँ गेट योर युजर नेममा क्लिक गर्छु र गेट योर युजर नेममा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले आफ्नो फोन नम्बर चाहिँ हान्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो फोन नम्बर हाने र फोन नम्बर हानिसकेपछि मैले चाहिँ नेक्स्ट गरिदिएँ र नेक्स्ट गरेपछि यसमा चाहिँ तपाईहरुले चाहिँ कोड चाहिँ आउँछ, तपाईको ओटीपी कोड आउँछ, त्यो कोड चाहिँ यसमा चाहिँ राख्नुपर्ने हुन्छ र मेरो चाहिँ यहाँ चाहिँ क्लब हाउसबाट ओटीपी कोड आइसकेको छ 5834 भनेर चाहिँ ओटीपी कोड रहेको छ। म यो चाहिँ मेरो ओटीपी कोड चाहिँ हानेर यसरी हान्दैपछि नेक्स्ट गरेँ र नेक्स्ट गरेपछि तपाईको चाहिँ यहाँ चाहिँ वेलकम टु क्लब हाउस युआर बम बिकेज फ्रेन्ड भनेर चाहिँ रहेको छ र यो चाहिँ मैले नै यसमा चाहिँ इन्भाइट गरेको थिएँ, त्यस कारणले गर्दाखेरि मेरोमा चाहिँ यो चाहिँ आएको छ र यसमा चाहिँ त्यसपछि यो आइसकेपछि तपाईहरुले चाहिँ सेट योर प्रोफाइलमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र यसमा चाहिँ तपाईहरुले फर्स्ट नेम अनि लास्ट नेम दिनुपर्ने हुन्छ र मेरो चाहिँ फर्स्ट नेम दिन्छु। मैले चाहिँ मेरो फर्स्ट नेम र लास्ट नेम दिएँ, त्यसपछि नेक्स्टमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले चाहिँ यसमा युजर नेम चाहिँ हान्नुपर्ने हुन्छ। म चाहिँ आफ्नो युजर नेम चाहिँ दिन्छु @ यो चाहिँ मेरो युजर नेम भयो र यसरी मैले नेक्स्टमा क्लिक गरेर यहाँ क्लिक गरिसकेपछि तपाईले चाहिँ यसमा चाहिँ फोटो एड गर्न भनेको छ, तपाईले स्किप पनि गर्न सक्नुहुन्छ। म चाहिँ यसमा एउटा फोटो एड गरेर देखाइदिन गइरहेको छु र फोटो एड गरिसकेपछि तपाईहरुले चाहिँ म यहाँ चाहिँ मेरो एउटा फोटो राखेर देखाइदिन्छु र यो चाहिँ मैले फोटो राखेँ र तपाईहरुले चाहिँ यो आइसकेपछि तपाईले यहाँ चाहिँ रोटेटहरु पनि गर्न सक्नुहुन्छ, एडिट पनि गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो क्रपमा क्लिक गरिदिनुस् र क्रपमा क्लिक गरिसकेपछि तपाईको फोटो चाहिँ एड हुन्छ र फोटो एड भइसकेपछि नेक्स्टमा क्लिक गरिदिनुस् र नेक्स्टमा क्लिक गरेपछि यहाँ चाहिँ तपाईले चाहिँ ट्याप योर इन्ट्रेस्ट टु फाइन्ड मोर पिपुल भनेर रहेको छ। तपाईहरुले चाहिँ केमा इन्ट्रेस्ट छ तपाईहरुले चाहिँ यहाँ चाहिँ टिक गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ नलेजमा चाहिँ साइन्स म्याथ भयो अनि त्यसपछि फिजिक्स भयो, यो एजुकेसनमा चाहिँ भयो, यो चाहिँ मेरो इन्ट्रेस्टको विषय भएर मैले चाहिँ यसमा चाहिँ उस गरेँ इन्जिनियरिङ
मार्केटिङमा क्लिक गरिदिएँ अनि त्यसपछि यस्तै गरेर तपाईँहरूले चाहिँ कुन चाहिँ सजिलो तपाईँहरूले चाहिँ कुनमा चाहिँ इन्ट्रेस्ट छ त्यो चाहिँ राख्न सक्नुहुन्छ र यो भइसकेपछि तपाईँले चाहिँ एलाउ क्लब हाउस टु एक्सेस योर कन्ट्याक्ट भनेर रहेको छ र अलाउमा चाहिँ क्लिक गरिदिनुहोस्। यहाँबाट चाहिँ तपाईँको कन्ट्याक्ट नम्बर चाहिँ यसले चाहिँ एक्सेस गर्छ र यो चाहिँ मेरो साथीहरूको लिस्टहरू चाहिँ रहेको छ जसले चाहिँ क्लब हाउस चाहिँ युज गर्नुहुन्छ। यो चाहिँ रहेको छ र त्यसै लुक्स गुडमा क्लिक गरिदिनुहोस्, नेक्स्टमा जान्छ। अनि त्यसपछि तपाईँहरूले चाहिँ यहाँ कसैलाई चाहिँ एड गर्नु छ भने एड गर्न सक्नुहुन्छ। मैले चाहिँ नो थ्याङ्क्समा चाहिँ क्लिक गरिदिन्छु र यति गरिसकेपछि तपाईँ चाहिँ क्लब हाउसमा चाहिँ रजिस्टर हुनुहुन्छ र यो क्लब हाउसमा रजिस्टर भइसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न किसिमको ग्रुपहरू रहेका छन्। यो चाहिँ अडियो कलमा चाहिँ रहेको छ र मलाई चाहिँ अब यो ग्रुपमा जानु छ भने मैले यसमा क्लिक गरेँ भने यहाँ चाहिँ यो ग्रुपको डिस्कसन भइरहेको छ र यहाँ चाहिँ तपाईँहरूले चाहिँ सुन्न सक्नुहुन्छ। कसैले इन्भाइट गरेको छ भने तपाईँहरू त्यहाँ पनि जान सक्नुहुन्छ र म चाहिँ अहिले चाहिँ यहाँ चाहिँ जान चाहिनँ र मैले यसरी लिभ गर्नु पऱ्यो भने लिभ ग्रुप गरिदियो भने हुन्छ। र यस्तै तल तल जानुभयो भने तपाईँहरूले अरूहरू पनि देख्न सक्नुहुन्छ र यसरी तपाईँहरूले चाहिँ क्लब हाउसको ग्रुपहरूमा चाहिँ कुराहरू गर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ माथिपट्टि सर्चको आइकन रहेको छ। यहाँबाट चाहिँ तपाईँहरूले आफ्नो कसैलाई सर्च गर्नु छ भने तपाईँहरूले यहाँबाट सर्च गर्न सक्नुहुन्छ। पिपुल क्लब भनेर रहेको छ। यदि मान्छेलाई सर्च गर्ने भने मान्छेलाई सर्च गर्न सक्नुहुन्छ। म चाहिँ आफैलाई सर्च गरेर हेरेँ, मेरो चाहिँ यो प्रोफाइल देखाएको छ। र त्यस्तै क्लबहरू सर्च गर्नु छ भने पनि तपाईँहरूले चाहिँ क्लब पनि सर्च गर्न सक्नुहुन्छ। र त्यस्तै यहाँ तपाईँले चाहिँ आफ्नो प्रोफाइलको आइकन पनि देख्न सक्नुहुन्छ र यो चाहिँ दाहिनेपट्टिको सबैभन्दा माथिको कुनामा चाहिँ आफ्नो प्रोफाइलको डिटेल्सहरू चाहिँ रहेको हुन्छ र यो चाहिँ मलाई चाहिँ कसले एड गरेको थियो यहाँ तलपट्टि देखाउँछ। त्यस्तै मैले कतिजनाले फलोइङ गरिरहेको छु यहाँ चाहिँ रहेको छ, मेरो युजर नेम रहेको छ, नाम रहेको छ। र त्यस्तै तपाईँले चाहिँ अरू यसमा चाहिँ एड ट्विटर अकाउन्ट गर्न सक्नुहुन्छ। एड बायोमा चाहिँ क्लिक गरेर तपाईँहरूले चाहिँ आफ्नो बायो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी मैले बायो पनि राख्न सक्छु। र त्यस्तै तपाईँले इन्स्टाग्राम एड गर्न सक्नुहुन्छ, ट्विटर एड गर्न सक्नुहुन्छ, मेम्बर्सहरू पनि एड गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँहरूले चाहिँ सेयर गर्नु पऱ्यो भने यहाँबाट सेयरमा क्लिक गरेर सेयर पनि गर्न सक्नुहुन्छ आफ्नो लिङ्क्सलाई। र त्यस्तै तपाईँहरूले चाहिँ आफ्नो अकाउन्ट सम्बन्धी केही गर्नु छ भने त्यो सेटिङको आइकनमा क्लिक गरेर तपाईँहरूले चाहिँ यहाँबाट आफ्नो अकाउन्टको बारे हेर्न पनि सक्नुहुन्छ र यहाँबाट तपाईँहरूले लगआउट पनि गर्न सक्नुहुन्छ। र क्लब हाउसबाट चाहिँ आफ्नो साथीहरूलाई कसरी इन्भाइट गर्न सकिन्छ त भन्ने विषयमा कुरा गर्ने पनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ म्यासेजको आइकन रहेको छ र यहाँ क्लिक गऱ्यो भने तपाईँहरूले चाहिँ यहाँ माथि नै देख्नुहुन्छ यु हेभ 5 इन्भाइट्स भनेर चाहिँ रहेको छ। तपाईँहरूले चाहिँ यहाँबाट सर्च फर इन्भाइट अ फोन भनेर रहेको छ र तपाईँहरूले यहाँबाट डाइरेक्ट इन्भाइट पनि गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरूले चाहिँ यहाँ चाहिँ इन्भिटेसन पठाउनको लागि चाहिँ तपाईँको कन्ट्याक्ट लिस्टमा चाहिँ त्यो नम्बर सेभ हुनुपर्ने हुन्छ। तपाईँ डाइरेक्ट कन्ट्याक्ट लिस्टमा गएर पनि गर्न सक्नुहुन्छ, नभए तपाईँले चाहिँ फोन नम्बर सर्च गरेर पनि गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ एकजनालाई चाहिँ इन्भिटेसन पठाउन लागेको छु, दिपेन्द्र भाइ भन्नेलाई। र यसरी इन्भाइटमा क्लिक गऱ्यो भने तपाईँको चाहिँ यसबाट इन्भिटेसन जान्छ र इन्भिटेसन चाहिँ तपाईँले मेसेन्जर अथवा मेसेजबाट केबाट पठाउनु नि हो तपाईँहरूले चाहिँ त्यसमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ मेसेजबाट पठाउनलाई र यसरी मैले चाहिँ क्लब हाउसको लागि चाहिँ मैले चाहिँ यसरी इन्भिटेसन पठाउँछु। र इन्भिटेसन पठाइसकेपछि तपाईँले चाहिँ यहाँ clubhouse.com/app भन्ने रहेको छ। एप डाउनलोड गरेर तपाईँले यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँहरूले चाहिँ यसको थ्रुबाट चाहिँ इन्भिटेसन चाहिँ पाएको हुन्छ र यसरी चाहिँ तपाईँहरूले क्लब हाउसमा चाहिँ इन्भाइट गर्न सक्नुहुन्छ कसैलाई जोइन गर्नको लागि। र अर्को मेथड रहेको छ ग्रुप बनाएर पनि तपाईँहरूले चाहिँ इन्भिटेसन चाहिँ गर्न सक्नुहुन्छ। र त्यस्तै तपाईँहरूले चाहिँ आफ्नो रुम पनि बनाएर स्टार्ट गर्न सक्नुहुन्छ। रुम बनाएर स्टार्ट गर्नको लागि चाहिँ स्टार्ट रुम भन्ने अप्सन रहेको छ र यसमा चाहिँ तपाईँहरूले चाहिँ कस्तो टाइपको तपाईँहरूले चाहिँ रुम बनाउनु लाउनु भयो ओपन, सोसियल अथवा क्लोज त्यो चाहिँ यहाँ चाहिँ बनाउन सक्नुहुन्छ। र तपाईँले ओपन बनाउने सबैले हेर्न मिल्ने बनाउने भने ओपनमा क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै सोसियलमा पनि क्लिक गर्न सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ क्लोज आफूमा मात्र प्राइभेट गर्न चाहनुहुन्छ भने यसमा चाहिँ क्लिक गरेर चाहिँ ग्रुप बनाउन सक्नुहुन्छ। र त्यस्तै यहाँ तपाईँले चाहिँ यो रुमको चाहिँ टपिक के राख्न चाहनुहुन्छ तपाईँले चाहिँ एड टपिकमा क्लिक गरेर टपिक चाहिँ राख्न सक्नुहुन्छ। र म चाहिँ यहाँ टेक इडियु टपिक राखेर यसरी सेट टपिक गरेर लेट्स गो क्लिक गरेँ भने अडियो चाहिँ अलाउ गरिदियो मेरो रुम चाहिँ इन्ड हुन्छ र यसरी क्लब हाउसको रुम चाहिँ इन्ड हुन्छ। र त्यस्तै तपाईँले चाहिँ इन अपकमिङ डेजमा चाहिँ रुम बनाउन चाहनुहुन्छ भने चाहिँ त्यसको लागि चाहिँ यहाँ सेड्युलेट अप्सन रहेको छ। क्यालेन्डरको आइकनमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ अपकमिङ फर यु भनेर चाहिँ रहेको छ। यसमा क्लिक गर्नुभयो भने तपाईँको अपकमिङ फर यु माई इभेन्ट्स भनेर रहेको छ। र त्यस्तै अपकमिङ डेजमा चाहिँ कुन कुन रुम्सहरू चाहिँ यहाँ चाहिँ हुनेछन् भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ। र यदि तपाईँहरू यिनीहरूमध्ये कुनैमा इन्ट्रेस्टेड हुनुहुन्छ भने नोटिफिकेसनमा क्लिक गरिदिनुहोस्, तपाईँहरूलाई चाहिँ नोटिफिकेसन आउँछ यो
यो सुरु हुने बेलामा। र त्यस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ रुम बनाउन चाहनुहुन्छ सेड्युलेट गरेर भने चाहिँ क्यालेन्डरको माथि चाहिँ प्लस आइकन रहेको छ र यसमा चाहिँ तपाईँहरूले आफ्नो अपकमिङ डेजको लागि चाहिँ इभेन्ट चाहिँ बनाउन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईँले आफ्नो इभेन्टको नाम चाहिँ राख्नुपर्ने हुन्छ। म चाहिँ मेरो इभेन्टको नाम राखेँ टेक्निकल एजुकेसन भनेर। र त्यस्तै यसमा चाहिँ तपाईँले कोहोस्ट पनि उस गर्न सक्नुहुन्छ। यसमा चाहिँ यदि तपाईँले चाहिँ कसैले फलो गरेको छ भने चाहिँ कोस्ट पनि राख्न सक्नुहुन्छ। त्यस्तै डेट चाहिँ कहिलेको लागि हो तपाईँहरूले चाहिँ यहाँ डेट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ यसरी डेट सिलेक्ट गरेँ र डेट सिलेक्ट गरिसकेपछि टाइम चाहिँ कति बेला हो तपाईँको टाइम पनि सिलेक्ट गर्न मिल्छ। टाइम चाहिँ आफूलाई कति बेलाको टाइम रहेको छ त्यो सिलेक्ट गर्नुहोस्। र अनि त्यसपछि डिस्क्रिप्सन पनि राख्न मिल्छ। यसरी डिस्क्रिप्सन राखेर 200 क्यारेक्टरको तपाईँहरूले चाहिँ यसरी तपाईँहरूले चाहिँ आफ्नो अपकमिङ डेजको लागि चाहिँ आफ्नो रुम पनि क्रिएट गर्न सक्नुहुन्छ। र यसरी मैले पब्लिसमा क्लिक गर्दै पनि मेरो चाहिँ अपकमिङ डेजको लागि चाहिँ रुम चाहिँ क्रिएट भएको छ। र यो लिङ्कलाई चाहिँ तपाईँले विभिन्न सोसियल मिडिया मार्फत चाहिँ सेयर गर्न सक्नुहुन्छ। कपी लिङ्क पनि गर्न सक्नुहुन्छ, कपी गरेर म्यासेज मार्फत पनि गर्न सक्नुहुन्छ। नभए तपाईँले चाहिँ सिम्पली ट्याब सेयरमा क्लिक गरेर तपाईँले चाहिँ केबाट सेयर गर्न चाहनुहुन्छ। म चाहिँ यहाँ मेसेन्जरबाट चाहिँ सेयर गरेर देखाइदिन गइरहेको छु। र म चाहिँ यहाँ मेसेन्जरबाट चाहिँ मलाई नै यसको लिङ्क चाहिँ सेन्ड गर्छु र यो लिङ्क चाहिँ म तपाईँहरूले डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईँले चाहिँ यो लिङ्कमा क्लिक गरेर पनि तपाईँहरू चाहिँ आफ्नो क्लब हाउसमा चाहिँ एड हुन सक्नुहुन्छ। यसरी तपाईँ चाहिँ क्लब हाउसमा चाहिँ रजिस्टर हुन सक्नुहुन्छ। र त्यस्तै तपाईँहरूले चाहिँ कसैलाई फलो गर्नु छ भने तपाईँहरूले फलो पनि गर्न सक्नुहुन्छ। र फर इक्जाम्पल म चाहिँ मलाई फलो गरेर देखाइदिन गइरहेको छु। बम अन्डरस्कोर नामबाट सर्च गर्दा नि हुन्छ, तपाईँको युजर नेमबाट सर्च गर्दा नि हुन्छ। र मलाई चाहिँ यो मान्छे मन पऱ्यो भने म यसरी सिम्पली फलोमा क्लिक गरेँ अनि फलोइङ भनेर चाहिँ हुनेछ। र यसरी तपाईँहरूले चाहिँ क्लब हाउसमा चाहिँ रजिस्टर हुन सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ यसरी क्लब हाउस चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै राम्रो एप्लिकेसन्स रहेको छ। जुन चाहिँ अडियोमा चाहिँ कुराहरू हुन्छ र तपाईँहरूले विभिन्न ग्रुपहरू बनाएर डिस्कसनहरू गर्न सक्नुहुन्छ इम्पोर्टेन्ट टपिक्सहरूमा। अडियो क्वालिटी पनि एकदमै धेरै राम्रो हुन्छ। र तपाईँहरूले चाहिँ यो सिम्पली एप बन्द गरेर पनि तपाईँहरूले चाहिँ यो चलाउन सक्नुहुन्छ। र यदि तपाईँहरूले चाहिँ अरू कतै ग्रुपहरू चाहिँ फलो गर्नु छ भने तपाईँहरूले यसरी ग्रुपहरू पनि फलो गर्न सक्नुहुन्छ। र ग्रुपमा भएको मान्छेहरूलाई पनि फलो गर्नु छ भने तपाईँहरूले चाहिँ यसरी फलोइङमा गएर क्लिक गरेर ग्रुपमा भएको मान्छेहरूलाई पनि फलो गर्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ क्लब हाउस एप्लिकेसन चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, जुन चाहिँ एकदमै धेरै राम्रो एप्लिकेसन्स रहेको छ। र यदि तपाईँहरूले चाहिँ केही कुराहरू सोध्नु छ भने कमेन्ट बक्समा गएर सोध्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि खबर गर्नेछु। यदि तपाईँहरू पनि क्लब हाउस एप्लिकेसनमा चाहिँ जोइन हुन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ म कमेन्ट बक्समा चाहिँ लिङ्क राखिदिन्छु र तपाईँहरूले चाहिँ त्यसमा क्लिक गरेर क्लब हाउस एप्लिकेसनमा चाहिँ जोइन हुन सक्नुहुन्छ। र म तपाईँहरूले चाहिँ त्यसबाट इन्भिटेसन चाहिँ एक्सेप्ट पनि गरिदिनेछु र तपाईँहरूले चाहिँ त्यसबाट चाहिँ क्लब हाउसमा चाहिँ जोइन हुन सक्नुहुन्छ। अथवा यदि तपाईँहरूले चाहिँ त्यसबाट मिलेन भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो साथीहरू जसले चाहिँ क्लब हाउस युज गर्नुभएको छ उहाँहरूले चाहिँ इन्भिटेसन लिङ्क सेन्ड गर्न भन्नुभयो भने उहाँहरूले लिङ्क सेन्ड गरिदिइसकेपछि तपाईँहरूले चाहिँ आफ्नो मोबाइलमा पनि क्लब हाउस चाहिँ जोइन गरेर चलाउन सक्नुहुन्छ। र जुन चाहिँ एकदम धेरै राम्रो एप्लिकेसन्स रहेको छ। आई होप तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँहरूको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा गएर लेख्न नबिर्सनु होला र म तपाईँहरूले त्यहाँबाट पनि रिप्लाई गर्नेछु। यस भिडियोलाई एउटा सानो लाइक अनि सेयर गर्न नबिर्सनु होला। र त्यस्तै यस च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। म तपाईँहरूको लागि यस्तै टेक्नोलोजीसँग रिलेटेड टिप्स एन्ड ट्रिक्सहरू लिएर आउने गर्दछु। फेरि अर्को भिडियोमा नयाँ टपिकका साथ भेट होला। धन्यवाद। जय नेपाल।